गाइस नमस्ते एन्ड वेलकम अगेन वी आर आज हामी चाहिँ घुम्न जाँदैछौँ मलेकुबाट 45 मिनट भित्र भनेको छ ठाउँ कुन चाहिँ मलाई पनि थाहा छैन अब हामी जाउँ अनि त्यही कुरा गरौँला थ्याङ्क यू नै अब हेर्दै जाउँ है त बाइक सिफ्टेड फलङ्गीबाट Now we are swapping downward from Cancun. Okay? एउटा इङ्ग्लिस मिस्टेक छ भने मिलाएर बुझ्नु होला त्यहाँबाट हामी Cancun तल झर्दैछौँ गाडीहरू आइरहेको छन् यो टाढा टाढा हेर्नु Đó là cái mày đó. Ada kali ini barangkali kau bisa pakai topi. Hah? Ya. भाइरल घर आयो भाइरल घर यो माटोको ढिक्का खसेको छ यसरी यसरी नागढुङ्गा निर्माण ड्राइभ स्लो मोसनमा ड्राइभ स्लो सुरुङ मार्ग कति बन्दैछ हेर्दै हेरौँ कल कि निस्केको खानकोट पार्क देखि थाहा छैन यहाँबाट पनि अब टले लग्यो बाबु थाहा छ आएर आउन निस्किन्छ आएर आउँदा हेर्नु न आएर आउँदा इमर्जेन्सी लागिहाल्छ जुनेलाको जाम जुन दुसा अथवा एम्बुलेन्स पकाइने मलाई एक्सिडेन्ट दुसा चाहिँ वो थगलान देखेन अहिले पुरै 500 मिटर र गुली खे चाहिँ छौ जोडेजी हुन्छ दिन एउटा जोडेजी हुन्छ तर इमर्जेन्सी जुले माला नि अझै लागि चाहिँ यहाँ चाहिँ खतरा भएर छ पहिरो पहिरो पहिलो पहिलो
यस्तोले नि नथामेको हो अझ डन्डी खायो थामे मजा यहाँ त्यहाँ खायो ल हुन माग्यो तपाईँ हो छे धरापेका मान्छे धराप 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 यो घरहरू धराप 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 गर्नु सिमेन्टी प्लास्टिक खोलानेर अझै चाहिँ पुग्दैन अझै चाहिँ पुग्दैन जस नाच जमाएको घर यहाँ यस्तो वाल राखेर पनि काम लागेन सम्म गाडी साह्रै ध्यान पुर्याउनु पऱ्यो जस्तो लाग्यो मलाई माथिको घरहरू त अझै त्यहाँ छिएन लगाइरहेको छु बाध्यता सायद चुप पनि हुनसक्छ काचा काचा नै गएछ जग्गा ए गएर कम्पनी silakan aja Fit. Saya bentar ya, Mas. Terus saya mereka. Yang mana cara nggak ada kan? Oh sih kan? Semua kamar baru, baik mana mau bicara? Anda ada sini baik. guys, हामी चाहिँ अब अहिले गल्छी पुगेका छौँ। गल्छीमा हाम्रो दाइहरू आउनु भएको छैन, त्यही भएर हामी चाहिँ गल्छीमा वेटिङ गरेर बसिरहेको छौँ। सो अहिले एकछिन वेट गर्दैछौँ।
यहाँ हाम्रो सर्जन दाइको बाइक पङ्क्चर भएर चाहिँ बनाएको बनाइसकेको पनि न्युट्रल हल्दै फेरि त्यो हावै हामी खाना खान लाग्छ यो खोला मलेको खोला रिपोर्टर नको युट्युबर हामी मलेको भित्र छिरेको छौँ तानेर Oh my god. किलोमिटर बाँकी छ भिडियो राम्रो बनिरहेको छ साथीको होला जाने के भनेको
किलोमिटर के त माने Please get your boy 디렉션은 딱 어렸을 거거든. 그래 뭐 너무 시작했더니 너무 시작. 아 와르가 다닌 거가 좋아서 다린 부자로. 사우다로 뭐가? 아니 이제는 오신 명 좀 산. 나나 파울나 파로. चार बजार गाडी चिसा पानी साउरा बस बिसाउनी यहाँबाट अझै यता पनि अलिक बजार हो के हो यो पाइप पाइरहेको पानी त माछा तन्दै छैन माछा पालन Hello guys, हामी ढाडिङ बेसी सहर हुँदा हुँदा यहाँ काप्लो भन्दाखेरि यहाँ मुराली भन्ने यहाँबाट हेर्नुहोस् टक टक पछाडि चाक दुखेर आयो बाइकमा बस्दा बस्दै ल कोट लाखा कसं जास्त तसं ल यो बाइक कुन बाइक ग्ल्यामर बाइक हेर नि त है दुईजनाको नेपालीको बाटो होइन कहाँबाट कसरी आउँछ हेरौँ छेउछेउबाट आउँछ कि सकिन्छ सक्न त तर तपाईँको आयो पानी जहाज आयो पानी जहाज आयो हाम्रो पानी जहाज गयो ल मेरो खुट्टा पनि भिज्यो मेरो जुत्ता गयो ए पानी जहाज आयो बडा गने जिमला Ay, जुत्तै गयो ओ मागु कति लामो आयो पानी जहाज आयो वाह
पछि हाल्यो भने हुन्छ बर्खामा राख्नु भन्दा त्यो पनि क्वालिटीको हुँदैन भ्रष्टाचार गर्नु परेन त्यो कहाँबाट बग्दैछ हौ पानी अनि यही पानी यहीँ जानिन्छ हिलामा नभए के हुन्छ पानी कट्ने ठाउँ छैन जस्तो लाग्यो ठुलो ठुलो यहाँ खुल्सोबाट जानुपर्ने क्या यति कटाइदिएको भयो कसैले अनि यहाँ सार्नेकोले गर्नुपर्ने कि हामी त एकचोटि आउने हो हजुर होइन साह्रै विकासको भइरहेको ओ माई गड ओ ओए पपी गाउँले पपी हो यो गाउँ हो गाउँको पिच हुने बाटो अरू कहिले हुन्छ थाहा छैन झरना मिनी झरना आयो मिनी झरना भाइको स्टन हेर्नु यहाँ खुट्टा उठाउँदैछ हाम्रो पनि उठाल्नु पर्ने अवस्था तलमा गर्दिन किनकि हाम्रो ग्रुपलाई ऊ अर्को आयो मिनी झरना हेर्नुहोस् तपाईँहरू खतरा मिनी झरना धेरै छन् मिनी झरनाहरू लाग्छ रहेछ हौ मिनी झरना बाबा मिनी झरनै मिनी झरना कहाँबाट पानी आउँछ हौ मिनी झरना सुनेको अरू क्या हो यो ओ भाइ मिनी झरना यहाँ अर्को छ अलि मिनी झर्ना भने अलि ठुलो अलि हुँदा भनेको बिचरा यो डर फसेको छ हिँडोमा निस्किनै सकेको छैन त्यही भएर वेटिङ गरेर इनर्जी कलेक्सन गर्दैछन् यहाँबाट म धनी यहाँ गएको छ माछा मार्न जानु हुँदैछ हाम्रो यहाँ दाजु साह्रो छ माछा मार्नलाई जानु भएको छ माछा पायो कि पाएन कति माछा पार्नु भयो दाजु दुइटा माछा पार्नु भयो पानी जहाज केपी बाको पानी जहाज आयो दुइटा लाइनमा छ बिचरा हाम्रो साधनलाई बिचराको स्टन खुट्टा उचाले गुड बाई अड्का हस् त ल ग एउटा त ग अर्को आयो लाइनमा लाइन ओ बाइक त सिङ्गल भइछ स्टन आयो ओ भाइ वाह बिस्तारै दाजु बिस्तारै के बिबाको पानी राख्छ दाजु यो के बिबाको पानी राख्छ लाइन ल ओ मेरो बाइकको हालत हेर बाइकको हालत डेन्जर छ होला दाजु बिस्तारै अनि भिडियो कसले खिचेर हामी पुग्नु पर्दैन हाम्रो भाषाको बाइक हेर्नुहोस् यहाँ हालत कस्तो भइसकेको छ यता हेर्नुहोस् आफ्नो बाइक झन्
हिरो भइसकेको छ नाम मात्र हिरो होइन काम पनि हिरो भएको छ तपाईँलाई यस्तो पानी जहाजमा आउँदाखेरि कस्तो अनुभव भइरहेको छ हजुरलाई कस्तो अनुभव भइरहेछ के विभागको पानी जहाज एकदम माइलेज दिन्छ दाजु माइलेज दिँदो रहेछ तपाईँलाई कस्तो अनुभव भइरहेछ के विभागको पानी जहाजमा चढ्दाखेरि अनि अस्ति जस्तो फेरि झुका हेर्नुहोस् यो कता पहिरो यहाँनिर तान्यो तान्यो क्या काठ ढुङ्गामा ठोक्यो छ अग्लो अग्लो तान्यो गयो तपाईँ यता छेउबाट आउनु छेउबाट त्यहाँ भित्तामा ढुङ्गा रहेछ छेउबाट जानु क्या छोड्दैन दाजु हामी यहाँ कहाँ आइपुग्यो दाजु जरामुखी गाउँपालिका आइपुग्यो दाजु जनमुचा सात भन्ज्याङ जरामुखी 6 ढाडिङ यो पछाडिको गाडीले के भएछ हामी जानुपर्ने चाहिँ यताबाट हो होइन यताबाट गयो भने हिजो जानु पाइन्छ अरूबाट सजिन्छ भने त्यहाँ सोध्यो है यताबाट पनि सजिन्छ अरे हामी चाहिँ यहाँ जङ्गलमा आइपुगेका छौँ यो लाइक द्याट नगरकोटको जङ्गल जस्तो लागिरहेछ तर धाडिङमा छौँ हामी नझुकिनु होला एकछिन बाइकलाई पनि रेस्ट दिउँ 2 मिनट टायर आउनु भएको छैन त्यही भएर आइसुनु भएको छ यहाँ हेर्नुहोस् हाम्रो अनिल दाइलाई पनि थकाला छ नगरकोटको जङ्गल जस्तो लाग्यो यो यही हो त्यही त जङ्गल सकेपछि रे यो त ठ्याक्क नगरकोटको जङ्गल रहेछ ए यहाँ यता थुन्यो भने यो सब जान्छ अनि यो पछि सब मान्छेलाई पैसा दिएर उठाइसक्यो त भित्रभित्रको यो यतापट्टिको पाखा होइन यो डाँडाको तल्लोपट्टि उता अनि पारिपट्टि सबै उठाउने भइसक्यो ए सब त्यो त छेउतालभन्दा 10 गुणा ठुलो हुन्छ अरे त्यो ताल क्या पछि छुनेपछि ए यहाँ ताल बन्छ अब यो डाँडा पछाडि होइन बुढी गण्डकीको जलविद्युत आयोजना के त नेपालकै सबभन्दा ठुलो आयोजना बनाउनु लाग्यो प्रोसेसिङ हुँदैछ सबैलाई जग्गाको पैसा दिएर उठाइसक्यो सरकार मुआब्जा दिएर अनि यो सबै जग्गा दिएर यो यताको सबैको उठाइसक्यो यो चाहिँ होइन उतापट्टिको चाहिँ यो डाँडाभन्दा उतापट्टि यो डाँडालाई पाएको यो डाँडा यतापट्टि पाखालाई केही गर्दा उतापट्टिको पाखा उतापट्टि पाखा सबै पानी भरेपछि अनि असर पर्दैन पानी भरेको यहाँ तल आउँछ अलिक यत्रो मान्छेले पनि पायो अलिक पैसा यता के यो बन्छ नि यहाँ तल यो जस्तै यहाँ एउटा गणेल हो क्या त्यो फार्म खेती गरेर होइन हो त्यतिरको मुनिको मान्छेले सबैले पाइसक्यो त्यहाँसम्म डुब्छ कि पछि अनि उतापट्टि त सबै उतापट्टि सुन्नुभयो होला बुढी गण्डकी ड्याम बन्ने भयो भनेपछि ड्याम बनाउँदैछ कि के छ हेर्नु न युट्युबतिर अथवा उसमा बुढी गण्डकी जलविद्युत आयोजना भनेर हेर्नु होइन ए यो त
हामी लास्टमा फाइनली हामी पुगिसकेका थियौँ। अहिले दिउँसोको 4:45 भइसकेको छ र यहाँ हामी हेर्दैछौँ। दाजुको घर वरिपरि छौँ हामी। यो चाहिँ हाम्रो गोठ भनौँ, गोठ छ एरिया हेर्दैछौँ। यो चाहिँ हाम्रो कालिका मन्दिर यहाँ रहेछ। अहिले चाहिँ हाम्रो सञ्जीवन भन्छ पेट्रोल बनाउँछ भन्छ। अब कसरी पेट्रोल बनाउँछ मलाई थाहा छैन। 1 लिटरले 130 किलोमिटर माइलेज दिन्छ रे। एक कतिले? 1 लिटरले 130। ए यसको 1 लिटरले, यसको 1 लिटर पेट्रोलले 130 किलोमिटर कुर्छ अरे। पानी चाहिँ यहाँ छ, बरु पानी चाहिँ आएको छैन हेरौँ। धारा चाहिँ रहेछ यहाँ, तर पानी चाहिँ बिहान 2 घन्टा आउँछ भन्ने सुनेको थिएँ मैले। यो चाहिँ बारको लागि रहेछ। यो चाहिँ यो धादिङ गाउँको एकदम डन खसीहरू यिनीहरू। डन खसीहरू हो यिनीहरू, डन खसीहरू हो। गरिबमा फुगालो भने फुर्के गाइस हाम्रो भट्टगोलको पाँडेको घर छोटा मामरीले कटेज कुनै छ छोटा मामरीले हो चाहिँ छोटा। गाइस हाम्रो गाउँतिर हाम्रो के उता भक्तपुरतिर काँक्रो नपाएर यहाँ हाम्रो दाइ यहाँ धादिङमा आएर काँक्रो चोरी गर्न आएको छ। काँक्रो चाहिँ होइन रहेछ, सिमी चाहिँ रहेछ। यहाँ बोका बाख्रीहरूलाई चाहिँ यहाँ अवल के भन्छ रेखदेख गर्नलाई राखेको बिचराहरू बाँधेर राखेको रहेछन्। यहाँ कुखुरा, ब्रोइलर कुखुरा। हेलो गाइस, ब्रोइलर कुखुरा स्माइल प्लिज। हेलो ब्रोइलर कुखुरा होइन, धारिङको कुरा हो नि त, धारिङमा हुर्केको हो नि त। वेलकम ब्याक। अहिले हामी नास्पाती पार्टी गर्नु लाग्छौँ। त्यसरी टोकिसकेँ मैले। दाजु टुक्नु हुन्छ। खजीमा खानु पाइन्छ? टोक्नु। हेलो गाइस, हामी यहाँ पुग्यौँ। फेरि हाम्रो यो फेसबुकमा भाइरल भएको डाँडा अहिले रोपाइ सकिसकेको छ। यहाँ स्टेप डाँडो, यो डाँडो एउटा अनि यता छ, यता हामी बिचमा छौँ। 2 डाँडोको बिचमा टुप्पोमा छौँ हामी। स्टेप हेर्नु होला, एकदमै मनमोहक दृश्य छ यता। यो हो अनि गीत आउँछ डाँडा काँडा हरियाली यहाँ आएको नै फरि भाइरल डाँडा जस्तै छ है। यो चाहिँ यतातिरको फुटबल ग्राउन्ड बन्दैछ। हामी तल एउटा सानो कार्यक्रममा हिँड्दैछौँ। ओ भाइ बाइक आउँछ तर पनि अलिकति खुट्टालाई एक्सर्साइज दिउँ भनेर आउँदैछौँ हामी। 1 2 3 ए ठुलै आएछ। वेलकम ब्याक अगेन। हामी चाहिँ जङ्गलमा हिँड्दैछौँ, ट्रेकिङ भनौँ न। सान्दाले थकाइला रहेछ, पसिना त खाली आइरहेछ। अनि यसलाई पनि लास्टै गाह्रो भएछ अरे भन्ने कुरा खबरको छ। सान्दा एकचोटि स्माइल दिनु। ओ मेरो सेल्फी स्टिक कहाँ छुट्यो नत्र भए हातले यसरी नबोक्नु पर्ने, बोक्न नपर्ने। के भयो, किन हाँस्छ? ओ यो त अर्कै भन्दा पनि गाह्रो भयो। रोड आइपुग्यो, मेन रोड यहाँको होइन, अर्कै हुँदैन। यो अब ओम्ने उठ्यो। ओ पसिना हिँड्नुहोस्, यहाँ एकदमै गाह्रो भइरहेछ। अहिले 5 बजेको स्टुडियोको घडी अनुसार पेटमा मुसा दौड्न थालेको छ। तर त्यही भएर हामी यहाँ दौड्न सकिरहेको छैनौँ, उकालो भयो। यो यहाँतिर एउटा बाघ बस्छ भन्ने कुरा खबर आएको छ। यहाँ बाघ मस्तले सुत्थ्यो रे। हाम्रो तपाईँ बाजेले भन्नुभएको गाउँको केरा स्पेसियल फर अस
सी कसरी खानुहुन्छ हेर्नु यसरी खानुहुन्छ यसरी हेर्दै केरा खाने मान्छे जस्तो छ गाउँको लोकल केरा भाइ हो होइन यस्तो राख्दाखेरि हामी नुहाउँदैछौँ बाइकलाई साइलेन्सरको के खोला किन्दै हो भित्र थोरै 5 5:30 भइसक्यो पाउने 6 भइसक्यो इन्जिन अफ होला हो जो ज्याकेट किन लगाइरहेको चाहिँ हाम्रो रुख कटहर ड्याट यसरी फल्छ है तापन बोला हामी गल्छीमा छौँ गल्छीमा अहिले कारखाना चिसो भनेको कोका कोला हाम्रो रोनाल्डोले नकको वाटर भनेको यसरी गरेर लाम खाजा आउँदैछ कुकेन मोमो सामने चाहिँ आउँदैछ हेलो गाइज हामी चाहिँ अहिले खाजा खाएर अहिले साँझको 7:12 भएको छ यो हाम्रो कुन ठाउँ रे यसलाई गल्छीबाट हामी काठमाडौँमा निस्केको छौँ हो 7:15 भइसकेको छ दाइको बाइक यता छ धेरै कुना गरौँ रिल्याक्स गरौँ हामी त्यही भएर जानु फर्किँदैछु घरमा नाइट भिजन चस्मा हो हामी देखिरहेको छ नाइट क्यामेराबाट देखाइदिएको छ त्यही भएर लागेको छौँ गाइज अहिले 8:30 भएको छ हामी कलङ्कीमा एकछिन थोरै रेस्ट गर्न बसेका छौँ मेरो कपाल हेर्नु त कपाल लिक्से ताम्ने भएको छ घरमा गएर नुहाउनुपर्ने अवस्था हामी बाइकले पनि पिकअप नदिएको भएर एकछिन बाइकलाई पनि रेस्ट गरेको छौँ हामी यहाँ बसिरहेको छौँ हेलो फाइनल्ली घर पुगेको छ आफ्नो घर आइपुगेको छौँ कलङ्कीदेखि यहाँसम्म आउनलाई लगभग 20 मिनट कलङ्कीबाट कमल बिनाएको 20 मिनट लागेको छ र आजको दिन एकदम रमाइलो भयो डेस्टिनेसन प्लेस पुग्यौँ अहिले रमाइलो भएको छ एकदम बिहान अलिकति बाइकले ढोका दियो जसले गर्दाखेरि लगभग 1 घन्टा जति टाइम लस भयो बाइक धोइराखेँ बाइक धुँदा पनि लगभग आधी घन्टा खायो अनि एक ठाउँमा जङ्गलमा गएको थियौँ जङ्गलले गर्दाखेरि जङ्गलमा जाँदाखेरि लगभग आधी घन्टा 1 घन्टा नै टाइम लस भयो जसले गर्दाखेरि हामी यहाँ आज 9 बजी पुग्छ कि भनेर शङ्का थियो ठ्याक्कै 9:15मा घर आइपुग्यो जर्नी एकदम रमाइलो एन्ड नयाँ ठाउँमा घुम्न पाइयो यस ठिक छ रमाइलो डेस्टिनेसन प्लेस पनि रमाइलो ठाउँ थियो तपाईँहरूलाई अलि रमाइलो लाग्यो होला या के लाग्यो कमेन्टमा लेखिदिनु होला थ्याङ्क यू गाइज नेक्स्ट टाइम योभन्दा बेटर गर्ने कोसिस गर्छु कमी कमजोरी छन् सुधार्नुपर्ने कुराहरू छन् भने तपाईँ सल्लाह सुझाव दिन सक्नुहुन्छ होइन सब्सक्राइब लाइक गर्न चाहिँ नबिर्सनु होला धन्यवाद